लोहिसा अहिले दक्षिण पन्ततिर गइरहेको छ दक्षिण पन्तमा मात्र हैन प्रतिक्रियावादतिर गइरहेको छ अथवा भनौँ प्रतिक्रियावादीकरण भइसकेको छ भएर हेर्दाखेरि के देखिन्छ भन्दैछ भने एउटा लोकतान्त्रिक गठबन्धन अर्को वाम गठबन्धन दुईवटा गठबन्धन बाहिर त्यो रूपमा देखिन्छ अब साँचो भनियो भने लोकतान्त्रिक गठबन्धन पनि होइन त्यो यतापट्टिको वाम गठबन्धन पनि होइन र यी दुईवटा चिर्दै कसरी अगाडि बढ्ने हो भन्ने समस्या क्रान्तिकारीहरूको अगाडि छ कमजोर गम्भीर प्रकारको समस्याहरू छन् हामी सिद्धान्त त हामी ठिक छौँ तर के हो भने हाम्रा थुप्रै कमी कमजोरीहरू छन् भनेर भन्नुहोस् थुप्रै कमी कमजोरीहरू कहाँ कहाँ छन् हाम्रा ती कमी कमजोरीहरूलाई हामीले सच्याउँदै हाम्रो राष्ट्रिय सम्मेलन पनि हाम्रो भयो हामीले कार्यशाला पनि अप गरेका छौँ कसरी जाने भन्ने कुरा पनि हामीले सोचेका छौँ क्रान्तिको राजनीतिक सामरिक यी सबै सबै कार्यशालाको बारेमा पनि हामीले गम्भीरतापूर्वक सोचेका छौँ र अब कुरा के हो भन्नुहुन्छ भने अब नयाँ ढङ्गले क्रान्तिको तयारी नगरिकन अब अगाडि बढ्नु सजिलो हुन्छ पुरानो तरिकाले हामी कुनै हाल्न पनि सक्दैनौँ र अब नयाँ ढङ्गले एउटा क्रान्तिको तयारी गर्नु जरुरी छ